सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ पीएलआर एजुकेशनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 9 को पाठ छ पर्यावरण सन्तुलनको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक कमेन्ट र सेयर गरिदिनु होला, साथै पीएलआर एजुकेसनलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। पाठ छ पर्यावरण सन्तुलन। यस पर्यावरण सन्तुलन संवादको मुख्य विषयवस्तुहरू जीवनलाई प्रभावित गर्ने भौतिक र जैविक परिवेश नै पर्यावरण हो। हाम्रो पर्यावरणका विभिन्न तत्त्वका बीचको अन्तर सम्बन्ध नै पारिस्थितिक प्रणाली हो। पर्यावरण सन्तुलन बिगार्ने गरी अनावश्यक वस्तु थपिँदा वातावरण असन्तुलन हुन जान्छ, जसलाई हामी वातावरण प्रदूषण भन्छौँ। त्यस्तै गरी वायुमण्डलमा नाइट्रोजन र सल्फाइड अक्साइड जम्मा हुँदा आकाशबाट परेको पानीसँग रासायनिक प्रतिक्रिया गरी नाइट्रिक एसिड र सल्फ्युरिक एसिड जस्ता कडा अम्ल उत्पादन भई वर्षासँगै जमिनसम्म आउनुलाई अम्लीय वर्षा भनिन्छ। यस्तो अम्लीय वर्षा जसका कारणले प्राणी र वनस्पतिमा नराम्रो असर पर्दछ। प्रदूषणकै कारण वायुमण्डलमा यो नाइट्रोजन सल्फरका अक्साइडहरू जम्मा हुन्छन्। त्यस्तै गरी यिनैका कारणले हुने अम्लीय वर्षाले पनि प्राणी र वनस्पतिमा असर पार्छ र जैविक विविधतामा ह्रास आउँछ। वन्य जन्तु तथा वनस्पतिहरू लोप हुँदै जान्छन्। ओजन तह बचाउनु हाम्रो दायित्व हो। ओजन तहले सूर्यबाट आउने हानिकारक परावैजनिक किरणहरूलाई पृथ्वीसम्म आउन दिँदैन। ओजन तह क्षयीकरणका कारण परावैजनिक किरणहरू पृथ्वीसम्म आउँछन्। यसबाट मानव पशुपक्षी तथा वनस्पतिमा नराम्रो असर देखा पर्छ। यसबाट आँखाको दृष्टिमा समस्या र छालाको क्यान्सर हुन्छ। वनस्पतिका हरित कणको क्षति पुर्याउँछ। कल कारखाना, हवाईजहाज, रेफ्रिजरेटर आदिबाट उत्सर्जन हुने क्लोरोफ्लोरो कार्बन ग्यास नै ओजन तह क्षयीकरणको मुख्य कारक हो। यसैको कारण ओजन तह पातलिँदै गएको छ। त्यस्तै गरी यस संवादमा भएका कुराकानीबाट जस्तै हरितगृह प्रवाह भनेको पृथ्वीको तापक्रममा वृद्धि हुनु हो। पृथ्वीको तापक्रम पनि वृद्धि भइरहेको छ। हाम्रो वायुमण्डलमा मुख्य रूपमा कार्बन डाइअक्साइडको मात्रा बढी हुँदा पृथ्वीको तापक्रम बढ्छ। यसको कारक तत्त्व पनि धुवाँ, धुलो र वन विनाश नै हो। बढ्दो पृथ्वीको तापक्रमलाई ग्लोबल वार्मिङ भनिन्छ। जलवायु वैज्ञानिक वालेस स्मिथ ब्रोकरका अनुसार ग्लोबल वार्मिङ हुँदा अत्याधिक चिसो, खडेरी र सुक्खाको अवस्था पनि हुन सक्छ। मानिसले गरेका विकास तथा आविष्कारहरू नै पर्यावरणीय असन्तुलनका कारक हुन्। त्यस्तै गरी अनियन्त्रित जनसङ्ख्या वृद्धि, बढ्दो सहरीकरण, स्रोत र साधनको अत्याधिक प्रयोग पनि पर्यावरण विनाशका कारक हुन्। त्यस्तै प्लास्टिकको बढ्दो प्रयोग, रासायनिक मल, कीटनाशक विषादी आदिले पनि वातावरणमा नकारात्मक असर पार्छ। अब हामीले पर्यावरणलाई जोगाउनको लागि दिगो विकास योजनाहरू सुरु गर्दा विज्ञ समूहद्वारा पर्यावरणीय प्रभावको अध्ययन गरिन्छ र विकास गरिन्छ। यसबाट विकास पनि हुन्छ, पर्यावरण पनि सुरक्षित रहन्छ। दिगो विकासको अवधारणा अनुरूप अचेल खानेपानी, जलविद्युत, सडक निर्माण जस्ता योजना निर्माण गर्न थालिएको छ। दिगो विकासको अवधारणा अनुसार कार्य गर्दा वातावरणमा सकारात्मक प्रभाव पर्छ। यसरी नै स्रोत साधनहरूलाई नवीकरणीय र अनवीकरणीय स्रोत गरी
दुई वर्गमा विभाजन गर्न सकिन्छ। एकपटक प्रयोग गरिसकेपछि पनि पुनः उपयोग गर्न सकिने स्रोतहरूलाई नवीकरणीय ऊर्जा स्रोत भनिन्छ। सौर्य ऊर्जा, जमिन, वन जङ्गल, जडीबुटी, भूमिगत पानी आदि नवीकरणीय ऊर्जाका स्रोत हुन्। एकपटक प्रयोग गरिसकेपछि फेरि उपयोग गर्न नसकिने स्रोतहरूलाई अनवीकरणीय स्रोत भनिन्छ। यस्ता स्रोत भूमिगत तेल, कोइला, धातुहरू आदि हुन्। हामीले अनवीकरणीय स्रोतहरूको प्रयोगमा ध्यान दिनुपर्छ। यिनीहरूको आवश्यकताभन्दा बढी प्रयोग गर्नु हुँदैन। दुवै खालका प्राकृतिक स्रोतको सही प्रयोग गरी गर्न जानियो भने मात्रै पर्यावरण जोगिन्छ। त्यस्तै हामीले घरबाट निस्किने फोहोरहरूलाई पनि मलको रूपमा प्रयोग गरेर वातावरण प्रदूषणबाट जोगाउन सकिन्छ भने रासायनिक मलको प्रयोगलाई कम गर्न पनि सकिन्छ। अब लागौँ अभ्यासतिर। शब्द भण्डार। प्रश्न नम्बर एक, संवादमा दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस्। वायुमण्डल, पृथ्वीको चारैतिर रहेको हावाको आवरण। ओजन तह, सूर्यका परावैजनी किरणहरूलाई छेकेर पृथ्वीसम्म आइपुग्न नदिने वायुमण्डलको तह। अतिवृष्टि, चाहिने भन्दा बढी पानी पर्नु। परावैजनी किरण, सूर्यको प्रकाशमा रहेको हानिकारक विकिरण। क्लोरोफ्लोरोकार्बन, ओजन तह क्षयीकरण गर्ने एक किसिमको ग्यास। नर्सरी, बिरुवा हुर्काउने ठाउँ। प्रश्न नम्बर दुई, दिएका पदावलीहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। पारिस्थितिक प्रणाली, पर्यावरणका विभिन्न तत्त्वका बीचको आपसी सम्बन्धलाई पारिस्थितिक प्रणाली भनिन्छ। अम्लीय वर्षा, अम्लीय वर्षाका कारण प्राणी र वनस्पतिमा नकारात्मक असर पर्दछ। हरितगृह प्रभाव, हरितगृह प्रभावका कारणले पृथ्वीको तापक्रममा वृद्धि हुँदै गएको छ। ग्लोबल वार्मिङ, अनियन्त्रित जनसङ्ख्या वृद्धि, वातावरण प्रदूषण आदि ग्लोबल वार्मिङका कारण हुन्। प्रश्न नम्बर तिन, पाठमा प्रयोग भएका पर्यावरण, हरितकण आदि जस्ता पर्यावरणसँग सम्बन्धित कुनै पाँचवटा प्राविधिक र पारिभाषिक शब्द पहिचान गरी कक्षामा सुनाउनुहोस्। परिभाषा दिएर मात्रै बुझिने अर्थात् विशेष क्षेत्रसँग सम्बन्धित शब्दहरू, नर्सरी, आवरण, पारिस्थितिक, अतिवृष्टि, क्षयीकरण, अम्लीय वर्षा, परियोजना, रासायनिक मल, सौर्य ऊर्जा आदि। यहाँ यस्ता शब्दहरू धेरै छन्। प्रश्न नम्बर चार, पाठमा प्रयोग भएका इकोसिस्टम, नाइट्रिक एसिड जस्ता अङ्ग्रेजी भाषाबाट आएका अरू पाँचवटा शब्द टिप्नुहोस्। यी अङ्ग्रेजी भाषाबाट आएका अन्य पाँचवटा शब्दहरू इन्टरनेट, क्यान्सर, रेफ्रिजिरेटर, भिडियो, पेट्रोलियम। प्रश्न नम्बर पाँच, दिएका वाक्यमा रातो रङ लगाइएका सुर्ती समभिन्नार्थी शब्दको अर्थ लेख्नुहोस्। क, म शब्दकोश किन्न एक कोष पर जान्छु। कोष कोष, तालव्य स र दन्त्य सको स प्रयोग भएका कोषहरू। कोष, शब्दको अर्थ लेखिएको ग्रन्थ, हामीले नेपाली शब्दकोश भने जस्तै। कोष, जमिनको लम्बाइ नाप्दा 2 माइल लामो परिणाम। प्रश्न ख, भाग्यशाली साली नानी किताब कविता प्रतियोगितामा सर्वोत्कृष्ट भइन्।
साली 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 भनेको सहित युक्त सम्पन्न अनि यो प्राय समासको अन्त्यमा आउँछ प्रतिभाशाली भाग्यशाली भने जस्तो र साली भनेको पत्नी कि बहिनी अर्थात् श्रीमती कि बहिनी प्रश्न ग म राम्रा कीर्ति लेखेर कीर्ति पनि राख्छु जस्तै कीर्ति कुनै पुस्तक चित्र आदिको रचना कीर्ति प्रसिद्धि ख्याति प्रशंसा जस आदि प्रश्न घ म यस जन्ममा यस राख्ने प्रयासमा तल्लीन छु यस भनेको सर्वनाम यो सर्वनामको त्रियक रूप अर्थात् योबाट बन्ने रूपहरू यस भनेको राम्रो ख्याति प्रशंसा तारिफ कीर्ति आदि बोध र अभिव्यक्ति प्रश्न नम्बर 3 दिएका प्रश्नको उत्तर भन्नुहोस् प्रश्न क संवादमा उपस्थित पात्रको नाम उल्लेख गर्नुहोस् संवादमा उपस्थित पात्रको नाम शिक्षक दीक्षा सुमण निशान्त श्रेया निहारिका हुन् प्रश्न ख संवादमा सबैभन्दा बढी पटक प्रश्न गर्ने विद्यार्थी को हुन् अथवा को हो संवादमा सबैभन्दा बढी पटक प्रश्न गर्ने विद्यार्थी दीक्षा हो संवादमा प्रयोग भएका कुनै दुईवटा प्रश्नात्मक वाक्य भन्नुहोस् संवादमा प्रयोग भएका दुईवटा प्रश्नात्मक वाक्यहरू पर्यावरण र पारिस्थितिक प्रणाली उस्तै हुन् र गुरु एउटा प्रश्न त्यसो भए पारिस्थितिक प्रणाली भनेको के हो नि गुरु प्रश्न घ संवादको सबैभन्दा लामो अनुच्छेदमा कति वाक्य छन् यो संवादको सबैभन्दा लामो अनुच्छेद यहाँ दुईवटा अनुच्छेद छन् तिमीहरू आफ्नादेखि वैज्ञानिक बताउँछन् र अर्को हो पर्यावरणमा डट स्रोत भनिन्छ यी दुईवटै अनुच्छेदमा 8-8 वाक्य छन् वाक्यका हिसाबले यी दुवैवटा अनुच्छेद लामो मानिन्छ तर यहाँ शब्दको हिसाबमा यो तिमीहरू आफ्ना डट वैज्ञानिक बताउँछन्मा 1900 शब्द छ भने पर्यावरणमा डट स्रोत भनिन्छमा 113 शब्द छन् तर हामीलाई प्रश्नअनुसार वाक्य मात्रै सोधेको हुँदा यी लामो अनुच्छेद यिनै दुईटा हुन् प्रश्न नम्बर 4 दिएको अनुच्छेद मौन पठन गरी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् हरित गृह कसरी निर्माण गरिन्छ हरित गृह नर्सरीमा आवश्यक ताप व्यवस्थापनका लागि सिसा प्रयोग गरी निर्माण गरिन्छ प्रश्न ख हरित गृहमा न्यानोपन कायम रहनुको कारण के हो हरित गृहमा न्यानोपन कायम रहनुको कारण सूर्यबाट आएका किरण सजिलै बाहिर निस्कन नसक्नु हो प्रश्न ग वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढ्दा के हुन्छ उत्तर वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढ्दा यसले सिसाको जस्तै गुण देखाई तापक्रममा वृद्धि हुन्छ प्रश्न घ ग्लोबल वार्मिङ भन्नाले के बुझिन्छ ग्लोबल वार्मिङ भन्नाले हरितगृह प्रभावका कारण दिनानुदिन पृथ्वीको तापक्रम बढ्नु भन्ने बुझिन्छ प्रश्न नम्बर 5 दिएका भनाइका वक्ता को को हुन् पहिचान गर्नुहोस् क पर्यावरण र पारिस्थितिक प्रणाली उस्तै हुन् र गुरु यो दीक्षाले गुरुलाई सोधेको प्रश्न हो मैले कतै गलत त बुझिन नि गुरु सुवर्णको बनाइयो दिगो विकासको कुरा त मलाई साह्रै मन पर्यो श्रेयाको बनाई हामी सबैले आफ्नो घरबाटै पर्यावरण संरक्षणको अभियान सुरु गर्नु जरुरी छ शिक्षकको बनाई
प्रश्न नम्बर छ, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस्। स्याटेलाइट जीपीएस कलर जडान गर्न कुन कुन निकायबाट आर्थिक सहयोग प्राप्त भएको छ? उत्तर, स्याटेलाइट जीपीएस कलर जडान गर्न राष्ट्रिय प्रकृति संरक्षण कोष र विश्व वन्यजन्तु कोष नेपालबाट आर्थिक सहयोग प्राप्त भएको छ। प्रश्न आ, जीपीएस कलरले कति महिनासम्मको तथ्याङ्क दिन सक्छ? उत्तर, जीपीएस कलरले 18 महिनासम्मको तथ्याङ्क दिन सक्छ। प्रश्न ई, हिउँ चुतुवाको अनुगमन कुन कुन निकायले गरेका छन्? हिउँ चितुवाको अनुगमन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभाग, विश्व वन्यजन्तु कोष नेपाल र सेफ फोक्सुन्डो राष्ट्रिय निकुञ्जले गरेका छन्। प्रश्न ई, हिउँ चितुवाको संरक्षण किन आवश्यक देखिन्छ? हिउँ चितुवालाई लोप हुन नदी सङ्ख्यात्मक रूपमा वृद्धि गर्न र वातावरण संरक्षण गर्न हिउँ चितुवाको संरक्षण आवश्यक देखिन्छ। प्रश्न छकै ख, भाषा संरचना पहिचान गर्नुहोस्। अ, अनुच्छेदबाट दुई दुईवटा मौलिक र आगन्तुक शब्द खोजेर लेख्नुहोस्। मौलिक शब्द भनेका हाम्रा आफ्नै तत्सम र तद्भव शब्दहरू, भने आगन्तुक शब्द भनेका हाम्रो नेपालभित्रकै नेपाली बाहेक अन्य भाषाबाट आएका शब्द अर्थात् विदेशी भाषाबाट आएका शब्दहरू। उक्त अनुच्छेदमा भएका मौलिक शब्द कोष र बिउ, आगन्तुक शब्द स्याटेलाइट र जीपीएस। प्रश्न आ, अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी टिपोट गर्नुहोस्। हिउँ चितुवा। प्रश्न ई, अनुच्छेदबाट एउटा दित्तो शब्द पहिचान गरी लेख्नुहोस्। दित्तो शब्द, उस्तै शब्द, दोहोरिएको शब्द, आनी बानी। प्रश्न ई, फरक फरक पञ्चम वर्ण प्रयोग भएका दुईवटा शब्द टिप्नुहोस्। एउटा निकुञ्ज, अर्को तथ्याङ्क। प्रश्न नम्बर सात, पाठको विषयवस्तु बोध गरी दिएका शीर्षकमा एक एक अनुच्छेद लेख्नुहोस्। प्रश्न क, ग्लोबल वार्मिङ। ग्लोबल वार्मिङ भनेको जलवायु परिवर्तन हो। जलवायु परिवर्तन भनेको पृथ्वीको प्राकृतिक प्रक्रियाभित्र पर्ने गतिविधि हो। नर्सरीमा आवश्यक ताप व्यवस्थापनका लागि सिसा प्रयोग गरी हरित गृह बनाइएको हुन्छ। सूर्यबाट आउने किरण सजिलै निस्कन नसक्ने भएकाले हरित गृहभित्र बाहिरको तापक्रमभन्दा केही बढी न्यानोपन कायम भएको हुन्छ। वायुमण्डलमा मुख्य रूपमा कार्बन डाइअक्साइडको मात्रा बढी हुँदा यसले सिसाको जस्तै गुण देखाउँछ र पृथ्वीको तापक्रम बढ्दै जान्छ। यसलाई नै हरित गृह प्रभाव भनिन्छ। हरित गृह प्रभावको कारणले दिनानुदिन पृथ्वीको तापक्रम बढ्दै गइरहेको छ। यसलाई नै ग्लोबल वार्मिङ भनिन्छ। ऊर्जाका स्रोत। ऊर्जा भनेको शक्ति हो। दैनिक जीवनमा प्रत्येक कार्यका लागि ऊर्जालाई आवश्यक मानिन्छ। पर्यावरणमा भएका विभिन्न स्रोत साधनलाई नवीकरणीय र अनवीकरणीय स्रोत गरी दुई वर्गमा विभाजन गर्न सकिन्छ। एकपटक प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्न सकिने स्रोत साधनलाई नवीकरणीय ऊर्जा स्रोत भनिन्छ। जस्तै जमिन, वनजङ्गल, जडीबुटी, भूमिगत पानी आदि नवीकरणीय ऊर्जाका स्रोत हुन्। एकपटक प्रयोग गरिसकेपछि फेरि उपयोग गर्न नसकिने स्रोतलाई अनवीकरणीय ऊर्जा स्रोत भनिन्छ। जस्तै पेट्रोलियम पदार्थ, कोइला आदि। प्रश्न नम्बर आठ, दिएका प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस्। पर्यावरण सन्तुलन संवादमा
पर्यावरण संरक्षण बारे कस्तो विचार व्यक्त छ? हावा, पानी, माटो, बोटबिरुवा, जीवजन्तु, सूर्यको प्रकाश जस्ता प्राकृतिक वस्तु मिलेर बनेको हाम्रो वरिपरिको आवरणलाई नै पर्यावरण भनिन्छ। पर्यावरण भनेको हाम्रो जीवनलाई प्रभावित गर्ने भौतिक र जैविक परिवेश हो। मानवीय क्रियाकलापका कारण पर्यावरणमा असन्तुलन कायम भएकाले पर्यावरण संरक्षण आजको अत्यावश्यक आवश्यकता भएको कुरा संवादमा अभिव्यक्त भएको छ। दिगो विकासको अवधारणा अनुरूप खानेपानी योजना, जलविद्युत परियोजना, सडक निर्माण जस्ता विकास योजना निर्माण गर्नुपर्छ। यस्ता विकास योजना सुरु गर्दा विज्ञ समूहद्वारा उक्त योजनाले पार्न सक्ने पर्यावरणीय प्रभावको अध्ययन गरी तयार गरिएको प्रतिवेदनको आधारमा कार्यान्वयनमा ल्याउने परिपाटी बसाल्नुपर्छ। त्यस्तै प्लास्टिकको बढ्दो प्रयोग, रासायनिक मल, कीटनाशक विषादी आदिले पनि वातावरणमा नकारात्मक प्रभाव पार्ने भएकाले यसबारे जानकारीमूलक कार्यक्रम आयोजना गरी जनचेतना बढाउन सके पर्यावरणीय सन्तुलन कायम गर्न मद्दत पुग्छ। घरबाट निस्कने फोहोरको वर्गीकरण गरी प्रयोग गर्न सके वातावरण सरसफाइमा टेवा पुग्छ। यसो गर्दा रासायनिक मलको प्रयोगलाई घटाउन सकिने भएकाले हामी सबैले आफ्नै घरबाट पर्यावरण सन्तुलनको संरक्षण अभियान सुरु गर्न सकिन्छ। पेट्रोलियम पदार्थका सट्टामा जलविद्युत, सौर ऊर्जा, गोबर ग्यास जस्ता वैकल्पिक ऊर्जाका स्रोत प्रयोग गर्न सके वातावरणीय प्रदूषण घट्न गई स्वच्छ वातावरण पाउँछौँ। नवीकरणीय र अनवीकरणीय स्रोतको यथोचित प्रयोग गरी वातावरण सन्तुलन कायम गर्न सकिन्छ। यस प्रकार दिगो विकासको अवधारणा अनुसार विकास निर्माणका कार्य गर्ने जनचेतना अभिवृद्धि गरी वातावरणमा देखिएका नकारात्मक प्रभावको न्यूनीकरण गर्ने, दुवै किसिमका स्रोतको उचित प्रयोग गर्ने जस्ता विभिन्न कार्य गरेर हामी वातावरणको संरक्षण गर्न सक्छौँ भन्ने कुरा पर्यावरण सन्तुलन संवादमा व्यक्त गरिएको छ। प्रश्न नम्बर ख, हामीले वातावरणीय सन्तुलन कायम गर्न कसरी सहयोग पुर्याउन सक्छौँ उल्लेख गर्नुहोस्। हाम्रो वरिपरिको परिवेश नै वातावरण हो। वातावरणीय सन्तुलन कायम गर्न पृथ्वीका सबै प्राणीहरूमध्ये मानवको भूमिका महत्त्वपूर्ण हुन्छ। हाम्रा हरेक क्रियाकलापबाट हामीले घरबाट नै पर्यावरण सन्तुलन कायम गर्न सहयोग पुर्याउन सक्छौँ। पर्यावरणीय असन्तुलित हुनमा मानव र उसका क्रियाकलाप नै प्रमुख कारक तत्त्व मानिन्छन्। पर्यावरण सन्तुलन बिगार्ने गरी अनावश्यक वस्तु थपिँदा वातावरणमा असन्तुलित हुन पुग्छ। वातावरण सन्तुलन कायम गर्न हामीले विकास निर्माणका कार्य गर्दा दिगो विकासको अवधारणा अनुसार गर्नुपर्छ। अनियन्त्रित जनसङ्ख्या वृद्धि, बढ्दो सहरीकरण, स्रोत साधनको अत्याधिक प्रयोग आदि पर्यावरण विनाशका कारण मानवीय गतिविधि हुन्। यसलाई हामीले समयमै सचेत भएर वातावरण मैत्री व्यवहार प्रदर्शन गर्नुपर्छ। यसबाट घरबाट निस्कने फोहोरको वर्गीकरण गरी सन्ने फोहोरलाई मल बनाई प्रयोग गर्न सके वातावरणीय सरसफाइमा टेवा पुग्छ। यसो गर्दा रासायनिक मलको प्रयोगलाई घटाउन सकिने भएकाले हामी सबैले आफ्नै घरबाट पर्यावरण संरक्षणको अभियान सुरु गर्नु जरुरी छ। पेट्रोलियम पदार्थका सट्टामा जलविद्युत, सौर ऊर्जा, गोबर ग्यास जस्ता वैकल्पिक ऊर्जाको स्रोतको प्रयोग गर्न सके वातावरणीय प्रदूषण घट्न गई हामी स्वच्छ वातावरण पाउँछौँ। यस प्रकार हामीले सचेत व्यवहार प्रदर्शन गरी घरबाटै वातावरणीय सन्तुलनमा सहयोग पुर्याउन सक्छौँ। हाम्रो सानो प्रयासले समग्र पृथ्वीलाई र पृथ्वीमा भएका प्राणीलाई जोगाउन र स्वस्थ बनाउन सक्छौँ।
प्रश्न नम्बर 9, दिएको चित्रको अध्ययन गर्नुहोस् र प्रदूषण न्यूनीकरणका उपायबारे आफ्नो प्रतिक्रिया दिनुहोस्। यहाँ दुईवटा चित्र दिएको छ। यो चित्रमा हामीले चित्रबाटै भन्न सक्छौँ कि यहाँ अव्यवस्थित सहरीकरण, कल कारखानाहरूबाट निस्केको धुलो धुवाहरू पानीमा मिसाइएको छ, पानी प्रदूषित भएको छ, फोहोरहरू जथाभावी फ्याँकिएको छ। अब यसमा यसैका आधारमा हामीले कल कारखाना यातायातका साधनबाट निस्किने धुवा धुलोले गर्दा वातावरण अति नै प्रदूषण भएको छ। पानीको मुहानमा जथाभावी फोहोर गर्नाले वातावरण असन्तुलन हुन गई विभिन्न खाले प्राकृतिक प्रकोप बढ्छ। बढ्दो सहरीकरण अव्यवस्थित बसोबास र पर्यावरण सन्तुलन कायम गर्ने चेतनाको कमी रहेको यस चित्रका क्रियाकलापमा देखिन्छ। यस्ता क्रियाकलापबाट वातावरण असन्तुलन हुन गई सम्पूर्ण प्राणी तथा वनस्पतिमा विभिन्न खाले सङ्कट देखा पर्दछन्। यस्ता क्रियाकलापको अन्त्य गर्न मानव जाति नै अग्रसर हुनुपर्दछ। समाजमा पर्यावरण सन्तुलन कायम गर्ने खालका जनचेतना फैलाउने, विद्युत यातायातको प्रयोग गर्ने र पानीका मुहान सफा राख्नुपर्छ। जथाभावी फोहोर गर्नुको सट्टा त्यसको नियन्त्रण गर्नुपर्छ। मानव बस्तीभन्दा धेरै टाढा कल कारखाना र उद्योग धन्दाहरू खोल्नुपर्दछ। उद्योगबाट निस्कने धुवाको नियन्त्रण गर्नेतर्फ सोच्नुपर्छ। प्रश्न नम्बर 10, खेलकुदको महत्त्व शीर्षकमा दुईजना साथीका बीचमा गरिएको संवाद रचना गर्नुहोस्। यो संवाद नमुना मात्रै हो। विद्यालयको चौरमा केही विद्यार्थीहरू अनेक खालका खेल खेलिरहेका छन्। सागर र बसन्त छेउमै रहेको चौतारामा बसेर खेलकुदको महत्त्वका बारेमा कुराकानी गरिरहेका छन्। सागर दङ्ग पर्दै, तिमी हिजो फुटबल खेल्न किन नआएको? कति रमाइलो भयो हिजो। बसन्त, हो र, हेर न, मलाई त घरबाट खेल्न आउनु दिनु हुँदैन, खेलेर के फाइदा हुन्छ र, भनेर हप्काउनु पो हुन्छ। सागर, ओहो, अझै पनि खेलकुदको महत्त्व कस्तो नबुझ्नु भएको तिम्रो आमा बुबाले। खेल खेल्नाले शारीरिक विकासमा मद्दत पुग्छ, साथै स्वस्थ रहन पनि मद्दत गर्छ भन्ने कुरा त आजभोलि सबैले बुझेका छन् त। बसन्त, त्यही त भनेको, खेलकुदलाई आजभोलि व्यवसायिक पनि बनाउन सकिन्छ। सन्दीप लामिछाने, पारस खड्का, किरण चेम्जोङ, विमल घर्ती, हरि खड्का जस्ता खेलाडीले खेल खेलेर नै नाम र दाम कमाउन सफल भएका छन्। विश्वमा खेलकुदबाट नाम र दाम कमाउने खेलाडीको सङ्ख्या धेरै रहेको छ। सागर, त्यति मात्र हो र, खेलकुदबाट खेलाडीहरू आफ्नो देशको नाम र इज्जत समेत बढाउन सफल भएका छन्। खेलकुद नै यस्तो माध्यम हो जसबाट हामीले सजिलै विश्वभर आफ्नो देशको शान बढाउन सक्छौँ, अनि विद्यार्थीहरूको मानसिक तथा बौद्धिक विकासका लागि पनि खेलकुद निकै महत्त्वपूर्ण रहेको छ। बसन्त, मेरा आमा बुबालाई कसले यो कुरा बुझाइदेला, मलाई त साह्रै दिक्क लागिसक्यो भने। सागर, रूपिन्द्र सरलाई भनौ न, उहाँको कुरामा त तिम्रा आमा बुबाले पनि विश्वास गर्नुहुन्छ। बसन्त, तिमीले राम्रो तरिका बतायौ, अब त्यसै गर्नुपर्छ, जाउँ, अब ढिलो पनि भइसक्यो। दुवैजना आफ्नो घरतिर लाग्दछन्। सुनाएर बोलाई। प्रश्न नम्बर 1, सुनाई पाठ 6 सुन्नुहोस् र दिएका प्रश्नको उत्तर भन्नुहोस्। भोलिवादी प्रवृत्तिले मान्छेलाई कतातिर घचेटिरहेको छ? भोलिवादी प्रवृत्तिले मान्छेलाई निष्क्रियतातिर घचेटिरहेको छ। रात रहे अग्राख पलाउँछ भन्नुको आशय के हो? रात रहे अग्राख पलाउँछ भन्नुको आशय जुन कुरा हुनु पर्थ्यो तर समय बितेपछि ती कुरा नभएर ती कुराहरू परिवर्तन हुन्छ भन्नु हो। प्रश्न ग, भोलिवादको अपवाद के हो? भोलिवादको अपवाद मानिसले खानालाई भोलि नभन्ने तर अरू काम गर्नलाई भोलि भन्ने हो। प्रश्न घ,
पाठमा मान्छेको कस्तो मनोवृत्तिप्रति व्यङ्ग्य गरिएको छ। पाठमा मान्छेले खानको लागि भोलि नभन्ने तर कामका लागि भोलि भन्ने मनोवृत्तिप्रति व्यङ्ग्य गरिएको छ। प्रश्न दुई, भोलिवादी सोचबाट कसरी मुक्त हुन सकिन्छ? आफ्ना विचार भन्नुहोस्। यसमा आफ्नै तर्क राख्न सकिन्छ। मानिस यतिसम्म अल्छी भइसक्यो कि उसले आफ्ना दैनिक कामकाज र क्रियाकलाप पनि नगरेर भोलिको भाकामा सार्ने गरेको छ। तर अपवादमा खानलाई भने मान्छेले सकेसम्म भोलिको भाका राख्दैन। भोलि के हुन्छ हुन्छ, बाँचिन्छ कि मरिन्छ, अर्कैले पो खाइदिन्छ कि भन्दै खान भने भोलिलाई पर्खँदैन। आज गरेर हुने काम थाती राख्दा आजको काम भोलि, यो हप्ताको काम अर्को हप्ता, यो महिनाको काम अर्को महिना र यो वर्षको काम अर्को वर्षका लागि थन्किन पनि बेर लाग्दैन। कुनै कामका समयमा नगर्दा त्यसको कुनै अर्थ हुँदैन, प्राप्त प्रतिफलको पनि कुनै महत्त्व रहँदैन। त्यसैले हामीले गर्नुपर्ने कामकाज र दैनिक क्रियाकलापहरू आजै त्यसमा पनि तत्कालै गर्ने बानी बसाल्यौँ भने भोलिवादी सोचबाट मुक्त हुन सकिन्छ। भाषिक संरचना र वर्णविन्यास। प्रश्न एक, दिएको अनुच्छेदमा रातो रङ लगाइएका समस्त शब्दको विग्रह गर्नुहोस्। आज भोलि, आज र भोलि। घर बाहिर, घरदेखि बाहिर। साँझ बिहान, साँझ र बिहान। दिनभर, दिनभर। दुगुना, दुई गुना। चौगुना, चार गुना। खाद्य सामग्री, खाद्यको सामग्री। थोक व्यापारी, थोक व्यापारी। विद्यालय, विद्यालय। देवालय, देव आलय। सानीमा, सानी आमा। ठुली आमा, ठुली आमा। ठुलदाई, ठुलो दाई। सानदाई, सानो दाई। दो बाटो, दुई बाटोको समूह। चौबाटो, चार बाटोको समूह। प्रश्न नम्बर दुई, दिएका विग्रहबाट समस्त शब्द बनाउनुहोस्। मनलाई मोहक, मनमोहक। भान्साका लागि घर, भान्साघर। नाफा वा नोक्सान, नाफा नोक्सान। पाँचवटा अमृतको समूह, पञ्चामृत। पित्त छ अमर जसको, पिताम्बर। महान कवि, महाकवि। गहुँ झैँ गोरो, गहुँ गोरो। विद्या नै धन, विद्या धन। हरेक बखत, हर बखत। सम्भव भएसम्म, यथासम्भव। प्रश्न नम्बर तिन, दिएका शब्दलाई समस्त भए विग्रह र विग्रह भए समस्त शब्द बनाउनुहोस्। आशातीत, आशा अतीत। खाद्य अन्न, खाद्यान्न। वनमा भोज, वनभोज। नरुनु न हाँस्नु, रुनु न हाँस्नु। गाईको जात्रा, गाई जात्रा। त्रिवेणी, तीन नदीको सङ्गम। लामपुच्छ्रे, लामो पुच्छर भएको। हरेक, हर एक। प्रश्न नम्बर चार, संवादको पर्यावरणमा भएका देखि धातु आदि संवादको अंशमा प्रयोग भएका पाँचवटा समस्त शब्द टिपोट गर्नुहोस्। स्रोत साधन, सर्वोत्कृष्ट। वन जङ्गल, जडीबुटी। नदी नाला। प्रश्न नम्बर छ, दिएको अनुच्छेदमा रातो रङ लगाइएका शब्दको बनोटबारे छलफल गर्नुहोस्। हाम्रो यो पाठ्यपुस्तकको पेज नम्बर 67 दिएको छ यो अनुच्छेद। ससाना, साना प्लस साना। मिलीजुली, मिली प्लस मिली। सँगसँगै, सँग प्लस सँग। सरसापट, सापट प्लस सापट।
ऐँचो पैँचो, पैँचो प्लस पैँचो, आआफ्नो, आफ्नो प्लस आफ्नो, छरछिमेक, छिमेक प्लस छिमेक, घर घर, घर प्लस घर, झझल्को, जल्को प्लस जल्को, यी सबै शब्दहरू दित्तो शब्द हुन्। प्रश्न नम्बर छ, दित्तो प्रक्रियाबाट बनेका पाँचवटा शब्द पढ्ने गरी एउटा अनुच्छेद रचना गर्नुहोस्। मानिस सामाजिक प्राणी हो, ऊ समाजमा बस्छ, समाजमा बसिसकेपछि समाजका रीतिथिति रहनसहन सबै अनुसरण गर्नुपर्छ, परेका बेलामा सरसहयोग गर्ने, छरछिमेकमा राम्रो सम्बन्ध गाँच्ने, एक आपसमा सरसापट ऐँचो पैँचो गरेर व्यवहार चलाउने बानी गर्नुपर्दछ, गाउँका ससाना झै झगडाहरू गाउँमै मिलाउने गर्नुपर्छ, हामीले हाम्रो आनी बानी राम्रो बनाएर सबैसँग मिल्न सके गाउँमा पनि एकता कायम हुन्छ। प्रश्न नम्बर सात, दिएको अनुच्छेद पढ्नुहोस् अनि ड, य, ण, न, म प्रयोग भएका शब्द पहिचान गर्नुहोस्। पञ्चकृष्ण, धुरन्धर, पण्डित, गङ्गा स्नान, शङ्खघण्ट, पञ्चामृत, निष्कन्थे, सञ्जय, शान्ति, सम्बन्ध, सन्ध्या, सन्तान। प्रश्न नम्बर आठ, दिएको अनुच्छेद शुद्ध गरी लेख्नुहोस्। पञ्चनाथ सन्त थिए, समाजसेवा गर्ने उनको सङ्कल्प थियो, उनी कण्ठमा माला लगाउँथे, समाजमा उनको सबैसँग राम्रो सम्बन्ध थियो। यहाँ हाम्रो पञ्चम वर्ण सम्बन्धी समस्या अथवा त्रुटि छ, यसलाई सच्याएर लेख्दा। सिर्जना र परियोजना कार्य, मानव जीवनका लागि पानी शीर्षकमा संवाद तयार पार्नुहोस्। यहाँ नमुना संवाद मात्र देखाइएको छ। रमिला र मिरा दिउँसोको खाजा खाएपछि पानी खानका लागि धारामा जान्छन्, त्यही बेला भएको कुराकानी। रमिला, पोहोरसम्म त हाम्रो स्कुलमा खाने पानी नभएर बिजोग थियो नि। मिरा, जिज्ञासु हुँदै, हो र, म त अहिले मात्र भर्ना भएको, मलाई त केही थाहा भएन नि, कस्तो बिजोग रहेछ है, खानेपानी कहाँबाट ल्याउँथ्यौ त? रमिला, खानेपानी घरबाट बोतलमा ल्याउँथ्यौँ, अन्य कामका लागि पाले दाईले तल खोलाबाट बोकेर ल्याउनुहुन्थ्यो। मिरा, अनि पाले दाईले त्यति टाढाबाट पानी बोकेर पुर्याउनुहुन्थ्यो त? पानी बिनाको विद्यालय, यति धेरै विद्यार्थी, कति समस्या भयो होला। रमिला, कहाँ पुग्नु, पिउनका नाममा मुख मात्रै भिजाउन पुग्थ्यो, पानी अभावका कारण शौचालय पुरा फोहोर हुन्थ्यो, यी चौरका फुलहरू त्यसै ओइलिएर जान्थे। फिट सुक्क सुस्केर हाल्दै, ती विगतका वर्ष सम्झिँदा त मलाई पानीकै कारण विद्यालय नै छोडौँ छोडौँ लाग्थ्यो। मिरा, अनि यो धारो कहिले बन्यो त? रमिला, 5-6 महिना मात्र भयो, गाउँपालिकाको बजेटमा पल्लो गाउँको मूलबाट ल्याइएको हो। मिरा, बल्ल सहज भएछ, पानी पिउनका लागि मात्र नभई सरसफाइ र समग्र स्वास्थ्यको लागि पनि उत्तिकै महत्त्व छ, होइन त रमिला? रमिला, हो नि, सफा स्वच्छ पानी पिएमा शरीरमा रोगहरू लाग्न पनि दिँदैन, मानिसको पाचन प्रक्रियालाई पनि सहज बनाउँछ। मिरा, मानव जीवनमा यति महत्त्वपूर्ण पानीको संरक्षणका लागि सबैमा जनचेतना जगाउनु पर्छ, पानीका संरक्षणका लागि वन जङ्गलको पनि संरक्षण गर्नुपर्छ। रमिला, अब हामी विद्यालयबाट नै पानीको महत्त्वका बारेमा सचेतना जगाउँ र यस आधारभूत स्रोतमा सबैको पहुँच सुनिश्चित गर्नका लागि कदम चालौँ। घन्टी लाग्छ, दुवैजना कक्षातिर जान्छन्। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला, साथै पिएलआर एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला, जसले गर्दा हामीले राखेका सम्पूर्ण भिडियोहरू तपाईँ सामु आउनेछन्। धन्यवाद।